के सुनो ती मिलाई ना भनी सुनो सबई के बसो ती आखामा मुठो मई थुनो मलाई मत सरी सके तिमी मा बिस्तारे बिस्तारे मत परि सके मायामा। दाजु सर चाहिँ अब उहाँ चाहिँ हुन्छ नि एकदमै केयरिङ एकदम स्विट काइन्ड अफ पर्सन हुनुहुन्छ होइन, कहिले गाली नै गर्नुहुन्न होला, जहिले हाँसेरै हुन्छ नि हजुर भनेरै स्माइल गरेरै सबै कुरा गर्नुहुन्छ होला जस्तो हुन्छ, तर त्यो चाहिँ हुँदैन, कहिले काहीँ उहाँ पनि मुड अफ हुन्छ होइन, गाली खाइन्छ कुनै बेला। तिमीले चाहिँ एकदम फिल्डमा गाउँछौ, अब त्यही कुरालाई क्यारी अन गरिराख्नु। चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा। कोच आस्थाको चाहिँ हामी गोप्य कुरा कस्तो के गोप्य कुरा केही नै छैन कि, सबै कन्टेस्टेन्टलाई स्टेजमा तिमी तपाईँ भन्नुहुन्छ पछाडि के गएको त्यस्तो भनेर गाली चाहिँ गर्नुहुन्छ सिधै त भनेर। एभ्री टाइम सी युज टु कल मी मेरो टिमको सिङ्गिङ नाइटिङ्गेल, त्यही नै एकदम खुसी लाग्छ त्यो कमेन्टले। मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो, ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। यो कुरा गोप्य राखौँला, अब सरले नै गोप्य राखौँला भनिसक्नु भएको छ। मेरो आँखामा भर दिन बादल छाइरह्यो, बिन्ती छ कसैले अधिलाई देऊ, मेरो छातीमा भर रात रातले टेकिरह्यो, बिन्ती छ कसैले उजालोलाई देऊ। भन्ने साथै त अभियसली अब हाम्रो कोचहरूको पनि सबैभन्दा मेन कोच भन्ने कुरा नै आउँछ दिमागमा। अब दिप सरको चाहिँ त्यस्तो त्यो गोप्य कुरा खासै छैन जस्तो लाग्छ मलाई, रियलमा चाहिँ उहाँ चाहिँ एकदम रमाइलो मान्छे हुनुहुन्छ, सबैजनासँग जिस्किने जिस्केर बोल्ने, धेरै आफ्नोपन पनि दिनुहुँदैन, त्यो गीतै त्यत्तिकै मिठो छ त्यसलाई जस्ताको जस्तै गाउँदा नि हुन्छ भन्नुभएको थियो, त्यो चाहिँ राम्रो लाग्छ मलाई उहाँको त्यो कमेन्ट। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँले पछिल्लो समय एकदम धेरै रुचाइरहनु भएको रियालिटी सो द भोइस अफ नेपाल तपाईँहरूले हेरिरहनु भएकै होला, लाइभ राउन्ड चलिरहेको छ अहिले, यसै क्रममा चाहिँ द भोइसको टप 11 चाहिँ आउट हुनुभएका शशिका राई हाम्रो साथमा हुनुहुन्छ, आउनुहोस् उहाँलाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ शशिका, थ्याङ्क यू सो मच, नमस्ते। हामी भोइसको यात्रालाई नि जोडिरहने क्रममा होइन, कोचहरूको महत्त्वपूर्ण भूमिका हुन्छ तपाईँहरूलाई यहाँसम्म ल्याउनको लागि होइन, सो त्यही भएर सबै कोचहरूको गीत पनि हामी थोरै थोरै सुन्नेछौँ शशिकाको भोइसबाट होइन, सँगै हामी उहाँहरूले दिनुभएको महत्त्वपूर्ण तपाईँलाई जुन सुझाव सल्लाहहरू छ होइन, तपाईँले गाउँदा प्रस्तुति दिँदाखेरि गर्नुभएको जुन कमेन्ट छ होइन, त्यो पनि हामी सुन्नेछौँ। तपाईँलाई कुन चाहिँ बेस्ट लागेको थियो होइन भोइसको यात्राभित्रभरिमा होइन, त्यो भएको हिसाबले गर्दाखेरि सुरुमै तपाईँको कोच सुरुको कोच राजु सरबाट जान राम होइन, राजु सरको गीत राजु सर चाहिँ अब उहाँ चाहिँ हुन्छ नि एकदमै केयरिङ एकदम स्विट काइन्ड अफ पर्सन हुनुहुन्छ होइन, हामीले त्यसरी उहाँलाई लिन्छौँ, अनि एकदम मिठो बोली हुन्छ नि, सबै कन्टेस्टेन्टलाई एकदम रेस्पेक्ट गरेर बोलाउने त्यो चाहिँ एकदमै मनपर्छ, हामी सबै कन्टेस्टेन्टलाई चाहिँ राजु सरको त्यो बानी चाहिँ एकदम मनपर्छ, प्लस उहाँको सिङ्गिङको त हामी बच्चैदेखि फ्यान हो होइन। ओके, जस्तो हुन्छ नि भोइसभित्र यति लामो यात्रा बसिरहँदाखेरि हुन्छ नि कोच राजुको चाहिँ अलिकति गोप्य कुरा तपाईँले थाहा पाउनु भएको चाहिँ के छ होइन महत्त्वपूर्ण? त्यस्तो गोप्य कुरा त सरको त सबै प्राय अब बाहिर जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ, तर पनि अब गोप्य कुरा भन्दा त अब उहाँले चाहिँ
अब हामीले नर्मली उहाँलाई क्यामरामा देख्दा चाहिँ सरले चाहिँ कहिले गाली नै गर्नुहुन्न होला, जहिले हाँसेरै हुन्छ नि हजुर भनेरै स्माइल गरेरै सबै कुरा गर्नुहुन्छ होला जस्तो हुन्छ, तर त्यो चाहिँ हुँदैन, कहिले काहीँ उहाँ पनि मुड अफ हुन्छ होइन, गाली खाइन्छ कुनै बेला त्यो छ अनि त्यस्तै हो। ओके, हामी सँगै तपाईँलाई कोच राजुले द भोइसको यात्राभरि दिनुभएको महत्त्वपूर्ण तपाईँलाई लागेको कमेन्ट चाहिँ के थियो त्यो अलिकति सुन्न चाहन्छु। त्यही अब कमेन्ट भनेको सरले मलाई मैले चाहिँ एकदम फिल्डमा गाउँछु होइन, तिमीले चाहिँ एकदम फिल्डमा गाउँछौ अब त्यही कुरालाई क्यारी अन गरिराख्नु, अब भोइसमै भए पनि बाहिरै भए पनि अब त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब उहाँको मेन त्यही हो, मलाई कमेन्ट गर्नुभएको नै अब मैले चाहिँ फिल्डमा गाउँछु भनेर भन्नुहुन्छ, त्यो चाहिँ म याद गरिरहन्छु। ओके, यही क्रममा कोच राजु लामा सरको चाहिँ हामी गीत सुन्न चाहन्छौँ है, त शशिकाको आवाजमा। गल्ती हुन्छ होला होइन, माफ गरिदिनु होला, गरिदिनु होला होइन। म चाहिँ उहाँको रिसेन्टली अस्ति भर्खर रिलिज भएको एउटा गीत छ बिस्तारै बिस्तारै बोलको होइन, त्यो गीत चाहिँ गाउन चाहन्छु किनकि पुरानो सबैजनाले गाइदिइसक्नु भयो, अब अलिकति नयाँ गरौँ भनेर। के सुनौ तिमीलाई नभनी सुनौ सबै, के सुनौ तिमीलाई नभनी सुनौ सबै, के बसौ ती आँखामा मुटुमै थुन्यौ मलाई, म त सरी सके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै, म त सरी सके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै। ओके, हामी तपाईँको सेकेन्ड कोच होइन आस्था कोच, आस्थाको चाहिँ हामी गोप्य कुराबाट चाहिँ हामी जान चाहन्छौँ होइन, गोप्य कुरा ला भन्नु हुँदैन है, अब त्यस्तो त्यो गोप्य कुरा त आज छैन नै क्या म्यामको, खासै गोप्य कुरा छैन हुन्छ नि यत्रो लामो यात्रामा चाहिँ केही न केही गोप्य कुरा चाहिँ दर्शकले जुन कुरा चाहिँ थाहा पाउनु भएको हुन्न होइन, त्यो चाहिँ हामी दर्शकको लागि चाहिँ सुन्न पऱ्यो। कस्तो के गोप्य कुरा केही नै छैन कि, उहाँ जस्तो क्यामरामा हुनुहुन्छ होइन त्यस्तै हुनुहुन्छ, अब एकदम गोप्य कुरा मेबी थाहा नभएको हुनसक्छ होइन, उहाँले चाहिँ हामी सबै कन्टेस्टेन्टलाई स्टेजमा तिमी तपाईँ हुनुहुन्छ पछाडि के गएको त्यस्तो भनेर गाली चाहिँ गर्नुहुन्छ सिधै त भनेर, त्यही हो गोप्य कुरा। ओके, उहाँ चाहिँ कस्तो व्यक्तित्व चाहिँ होइन, कस्तो लाग्छ आस्था राउत भन्ने बित्तिकै? म चाहिँ अब उहाँ चाहिँ एकदम जली हुन्छ नि, एकदम सफा मन भएको, जे छ बरु सिधै अगाडि भनिदिने पछाडि कुरा नराख्ने मनमा होइन, एकदम हुन्छ नि एकदम फ्रेङ्क टाइपको, एकदम हुन्छ नि सफा मन भएको मान्छे, एकदम खतरा मान्छे जस्तो लाग्छ मलाई चाहिँ। भोइसको यात्राभरि तपाईँलाई बेस्ट लागेको उहाँको कमेन्ट चाहिँ के छ? एभ्री टाइम सी युज टु कल मी, मेरो टिमको सिङ्गिङ नाइटिङ्गेल, त्यही नै एकदम खुसी लाग्छ त्यो कमेन्टले। ओके, यही क्रममा हामी आस्था राउतजीको चाहिँ हामी गीत सुन्न चाहन्छौँ। मेरो भोइसमा सुहाउँदैन भएको गीत होइन, मैले यो दुस प्रयास गर्दैछु त्यही पनि सुनिदिनु होला है, सरी म्याम गल्ती भयो भने ल है त। चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। थ्याङ्क यू। ओके, यहीसँगै हाम्रो कोच प्रमोद आउनुहुन्छ होइन, प्रमोद खरेल दाई भन्ने बित्तिकै चाहिँ के कुरा याद आउँछ हुन्छ नाम लिने के
के कुरा त्यस्तो छ सर, अब सर भन्ने छ त्यही अभियसली वा हुन्छ नि एकदम कमेन्टहरू एकदम डिप्लोमेटिक टाइपको कमेन्ट दिनुहुन्छ क्या, एकदम एकदम विचार पुऱ्याएर दिनुहुन्छ होइन, अब एकदम त्यो हुन्छ नि एउटा राम्रो बोल्ने कोच एज अ कोच होइन, एउटा राम्रो कमेन्ट दिने राम्रो हुन्छ नि एकदम सही कुरा गर्ने खालको लाग्छ मलाई चाहिँ उहाँ चाहिँ ओके उहाँको चाहिँ दर्शकले थाहा नपाउनु भएको गोप्य कुरा अब आयो यो कुरा गोप्य राखौँला अब सरले नै गोप्य राखौँला भनिसक्नु भएको छ मैले के भने गोप्य कुरा खुल्नेवाला छ आई डोन्ट नो त्यस्तो गोप्य कुरा के छ होला र खै गाह्रै पऱ्यो भन्नुलाई मैले पनि अब हुन्छ नि उहाँलाई पर्सनली धेरै हुन्छ नि धेरै चिन्ने मौका पाएको छैन हामी त्यही हो सेटमा भेट हुन्छ त्यति भेट भइरहँदाखेरिको गोप्य कुरा चाहिँ हुन्छ नि उहाँको आनी बानीमा होइन हुन्छ नि के त हुन्छ नि अलिकति दर्शकले चाहिँ ठ्याक्कै त चाहिँ नदेखेको होस् कि नदेखेको त्यस्तो कुरा सरी यो चाहिँ मैले भन्नै सकिनँ मलाई माफ गरिदिनु होला कोच प्रमोदको महत्त्वपूर्ण तपाईँको लागि लागेको कमेन्ट चाहिँ के थियो होइन तपाईँले दिनुभएको कमेन्ट सरको पनि त्यही नै हो अब हुन्छ नि उहाँले चाहिँ मलाई प्रायः सुधार्नुपर्ने कुराहरू भनिराख्नुहुन्छ अब उहाँले भन्नुहुन्छ तिमी एकदम फिलमा गाउँछौ होइन मिठो छ आवाज पनि अनि कता कता अब मिठो फिलमा जाँदा जाँदै पनि कतिपय ठाउँमा सुरहरू गइरहेको हुन्छ होइन त्यसलाई चाहिँ एकदम वर्कआउट गर अब त्यो त्यसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाऊ होइन राम्ररी भन्नुहुन्छ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ उहाँको कमेन्ट यसै क्रममा हामी कोच प्रमोदको गीत हामी सुन्न चाहन्छौँ मलाई गाह्रो भइसक्यो आज केही छैन अब मलाई सरको एउटा गीत एकदम मनपर्छ म बाँचेकै भन्ने गीत त्यो गाउन चाहन्छु गल्ती भयो माफ गरिदिनु होला है म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमलाई पाउन हो ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन थ्याङ्क यू गल्ती धेरै भयो माफ गर्दिनु एकदम मिठो छ दर्शकले हुन्छ नि यो अन्तर्वार्ता हेरिसकेपछि सबै कोचको गीतहरू पनि पर्फेक्टली गाउन सक्नुहुन्छ भन्ने चाहिँ शशिकाको भोइसमा चाहिँ पाउनुहुन्छ सो अब हामीसँग लास्ट बाँकी हुनुहुन्छ होइन कोच दीप महागुरु ओके कोचदीप भन्ने बित्तिकै चाहिँ के कुरा याद आउँछ कोचदीप भन्ने साथै त अभियसली अब हाम्रो कोचहरूको पनि सबैभन्दा मेन कोच भन्ने कुरा नै आउँछ दिमागमा सुरुमा होइन एउटा एकदमै ह्युज रेस्पेक्ट छ उहाँको लागि हाम्रो मनमा है एकदम लिभिङ लेजेन्ड भन्ने त्यो एउटा खालको फिल आउँछ मलाई चाहिँ कोचदीप भन्ने साथै चाहिँ ओके कोचदीपको दर्शकले थाहा नभएको होइन गोप्य कुरा चाहिँ के छ अब दीप सरको चाहिँ त्यस्तो त्यो गोप्य कुरा खासै छैन जस्तो लाग्छ मलाई होइन उहाँ चाहिँ क्यामरामा जस्तो देखिनुहुन्छ रियलमा पनि त्यस्तै हुनुहुन्छ सबै दर्शक श्रोताले पनि त्यही सम्झिनुहुन्छ होला तर एउटा चाहिँ छ है एउटा चाहिँ के भने अब उहाँ चाहिँ अब क्यामरामा अब हामीलाई कमेन्टहरू गर्दाखेरि चाहिँ एकदम स्ट्रिक्ट तिमीले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्नुहुन्छ सिधै भन्नुहुन्छ अब दर्शकहरूलाई चाहिँ लाग्न सक्छ उहाँ चाहिँ एकदम स्ट्रिक्ट हुन्छ नि डेन्जर हुनुहुन्छ होला जस्तो लाग्छ तर त्यति साह्रो स्ट्रिक हुनुहुन्न रियलमा चाहिँ उहाँ चाहिँ एकदम रमाइलो मान्छे हुनुहुन्छ सबैजनासँग जिस्किने जिस्केर बोल्ने अनि त्यस्तो हुनुहुन्छ एकदम रमाइलो गर्ने खालको मान्छे हुनुहुन्छ त्यति स्ट्रिक पनि हुनुहुन्न त्यही हो गोप्य कुरा ओके जस्तो कोच दीपले चाहिँ होइन भोइसको यात्राभरि बसिरहँदाखेरि तपाईँलाई दिएको बेस्ट कमेन्ट चाहिँ के जस्तो लाग्छ बेस्ट कमेन्ट भनेको चाहिँ अब मैले त्यो नकआउट राउन्डमा सम्हालेर राख गीत जुन गाएको थिएँ त्यो गाउँदाखेरि चाहिँ उहाँले एकदम राम्रो कमेन्ट दिनुभयो मलाई है अनि
फर्स्ट त उहाँले भन्नुभयो यो गीत तिमीले एटेम्प्ट गर्नु नै ठुलो कुरा हो, त्यो त्यतिसम्म एक्सपेक्टेसन थिएन हाम्रो, तिमीले यो गीत एटेम्प्ट गर्यौ र त्यसलाई निभायो पनि, अनि कतै कतै चाहिँ मैले आफ्नै स्टाइलले गाएँ, त्यो चाहिँ नगर्नु, अब एउटा ओरिजिनल सिङ्गरलाई पनि रेस्पेक्ट गर्नुपर्छ, शान्ति ठटालज्यू भनेको उहाँ पनि एउटा लिभिङ लेजेन्ड हुनुहुन्छ होइन, त्यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यस्तो कुरामा चाहिँ अब धेरै आफ्नोपन पनि दिनु हुँदैन, त्यो गीतै त्यत्तिकै मिठो छ त्यसलाई जस्ताको जस्तै गाउँदा नि हुन्छ भन्नुभएको थियो, त्यो चाहिँ राम्रो लाग्छ मलाई उहाँको त्यो कमेन्ट चाहिँ। हामी यही क्रममा चाहिँ कोच दीपको तपाईँलाई फेभरेट लागेको गीत चाहिँ हामी सुन्न चाहन्छौँ। सरको त मलाई सबै गीत मनपर्छ है, अनि त्योमध्ये एउटा मेरो आँखामा भन्ने एउटा गीत छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ, त्यो गाउँछु त। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले अधीलाई देऊ, मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उजालो लैदेऊ मेरो आँखामा। थ्याङ्क यू। ओके, हामी कुराकानीको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। ओके, जाँदा जाँदै होइन भोइसको यात्रालाई जोडेर भन्नुपर्दाखेरि अन्तमा के भन्नुहुन्छ होइन आफ्नो तर्फ? भोइसको यात्रालाई जोड्नु पर्दा त अब यात्रा छोडे छुटिसक्यो अहिले होइन, छुटे सँगसँगै अब त्यहाँ भए जति पनि साथीहरू बनाए न त्यति, अब त्यहाँसम्म पुग्दा धेरै साथीहरू बने, धेरैजना क्लोज भए होइन, अनि कोचेसहरू हुनुहुन्थ्यो हाम्रो, इन्टायर भोइस फ्यामिली हुनुहुन्थ्यो, एकदमै राम्रो सबैजना, एकदम राम्रो, एकदम फ्रेन्डली। फर्स्ट कुरा त मैले उहाँलाई उहाँहरू सबैलाई धेरै मिस गर्छु है, हुन त हामी पछि भेट भइहाल्छ र पनि अब त्यो एउटा रमाइलो पल थियो, त्यसलाई चाहिँ मिस गर्छु, अनि साथै भोइसको थ्रुबाट धेरै जनताहरूले, धेरै दर्शक श्रोताले मलाई एकदमै धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, अनि त्यही कुराहरू धेरै पाएँ मैले भोइसमा गएपछि चाहिँ, त्यसलाई चाहिँ सधैँ बरकरार राखिदिनु होला, त्यही हो मैले भन्न चाहेँ। ओके, हामी यहीसँगै कुराकानीको क्रममा चाहिँ हामी अर्को कुराकानी पनि हामी लिएर आउनेछौँ छिट्टै, जहाँ चाहिँ शशिकाले चाहिँ भोइसभित्र रहँदाखेरि साथीहरूसँगको रमाइलो कुराहरू चाहिँ सुनाउनु हुनेछ, त्यो पनि हामी अन्तर्गत छिट्टै ल्याउनेछौँ। सो विशाल चौतारी टिभीलाई तपाईँको अमूल्य समय चाहिँ दिनुभयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच तपाईँलाई पनि विशाल चौतारी टिभीमा मलाई बोलाइदिनु भयो होइन, केही मेरो एक्सपिरियन्सहरू सुनाउने एउटा मौका दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। र विशाल चौतारी हेरेर बस्नुभएको सबै दर्शक श्रोतालाई पनि मलाई माया गरिदिनु होला, मलाई सँगसँगै विशाल चौतारीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।